खोजीमा एक रुपियाँ पनि छैन यार। अब यस्तो पाराले कसरी जिन्दगी चल्ला र? के धेरै पैसा कमाउन मन लागेको छ, के धेरै पैसा कमाउन मन लागेको छ कि कहीँ गए पनि पैसा आउँदैन। अब चाडबाड पनि नजिकै आउँदैछ, अब यो बेलामा टन्न पैसा कमाएर घरमा दिन पाएपछि बाम पनि कति खुसी हुन्थ्यो होला। अब यत्रो उमेर भइसक्यो, घरबाट पैसा ल्याएर खर्च चलाउनु परेको छ। यो कस्तो देशमा जन्मिनु परेछ भनेपछि, न त काम गर्न गएकै काम पाइन्छ, न त बाटोमा पैसा भेटिन्छ। अब भेटिहाल्यो भने पनि यसो एक दुई रुपियाँको छिल्लर भेटिन्छ, त्यो पनि पूजामा जलाएर फाल्यो। अब पहिला पहिला त त्यो पनि भेटिन्थ्यो, अहिले त त्यही पनि भेटिन्न, के गर्ने होला त अब। धने कहाँ जान लाग्यो, एकछिन यहाँ आइज न। किन, के काम छ? मसँग टाइम छैन, तँ यता आइज। अब हुँदा हुँदा तैँले नि मलाई टेर्न छोडेको छैन, जिन्दगी त ड्यामेज भइसकेको छ नि मेरो। किन, के काम हो? यसो 1500 रुपियाँ छ भने दे न यार, त्यो अस्ति पार्टी खाएको ठाउँमा तिर्न पर। त्यो बाटोमा हिँडेको देख्यो कि बोलाएर पैसा मागेर हैरान गरेका छन्, मेरो त बेजेतै भइसक्यो यार। बस कहाँ छ त पैसो? अस्ति तैँले आफै खुवाएको आफै तिर्न त, जहाँ हुँदै साथीहरूलाई खुवाएको पैसा उठाउँदै हिँड्नु पर्ने दिन आयो होइन तेरो? छ नि खोजीमा एउटा रुपियाँ पनि छैन, यसो कहीँ एउटा चिनेछ जाऊँ न, त्यस जान मन लाग्यो। टोलाको आज सबै मिलेर खाने हो, भोलि सबै मिलेर तिरौँला, के छ र हिँड्नु त। ल ल, अब तलाई त्यति खानै मन छ भने हानिदिउँ, मोर लाने के छ र, होइन? ठिकै छ, केही छैन, त्यो दिन यिनीहरूलाई खुसी बनाएको गुण आज यही सुन्नलाई रहेछ होइन? केही छैन, जे भए पनि साथी त मेरै हुनु। नमस्कार नमस्कार, के छ? ठिक छ दादा, अनि यस्तो टेन्सनमा कता हिँड्नु भएको त? अरे कहाँ हिँड्नु, बिहे गरियो, गुन्डागर्दी छोडियो, अब सबै छोडेर सादा जीवन बिताउँ भनेको गाह्रो हुँदो रहेछ यार। किन, के भयो र दादा? अब पहिला एक्लै थिए, गाउँमा थर्काउँदै थर्काउँदै हिँडिन्थ्यो, जिन्दगीभरि गुन्डागर्दी गरेर नचल्ने रहेछ बाबु। आज सहयोग माग्न जाँदा हिजो अस्ति मैले दिएको दुःख सम्झेर कसैले पनि मेरो कुरा हुँदैन। अब आजमा कुरो के हो भन्नु न दादा, त्यो बेला अलिकति पैसाको खाँचो छ बाबु, घरमा छोरोले स्कुल जान साइकल मागिरहेको छ, साइकल नभए स्कुल जान भनेको छ, कति सम्झाएँ मान्दै मान्दै, बरु तिमीसँग अलिकति पैसा छ भने देऊ न, म हुने बित्तिकै दिन्छु। मसँग त 1 रुपियाँ नि छैन त दादा, माथि गाउँको ठुलो दादाले पैसा छ भने दिनुहुन्छ अरे, बरु हजुर त्यहीँ गएर माग्नु न, तपाईँ पनि दादा, उहाँ पनि दादा, बरु कुरो मिलिहाल्छ कि। ए हुन्छ, म गएँ त्यसो भए। पाउनुहोस् न सर, कोही त कोही आउला नि त। सर एउटा उता त्यहाँ आउँदैछ।
तर ठीक छ, आज यसैबाट भए पनि खर्च चलाउनु पर्छ। हो रुक, कहाँ लाग्यो? यता आइज, किनेर छ, जान्नुहुन्छ सर? यता आइज, किन के भएर छ? किनेर सर, किन चेक गर्ने मेरो खाल्टी? ढोकामा लागु आउँछ, भ्यवसार प्रसार भयो, त्यही भएर चेक गर्ने अर्डर छ। ए जा चेक गर। यो के हो? यो मेरो होइन सर, मलाई थाहा छ यो कहाँबाट आयो। मेरो होइन सर यो, म गाजा खाँदै खाँदिनँ। हो सर यो मेरो होइन। ए भनेपछि त दिउँसै गाजा चरेस ओसार पुसार गर्ने व्यक्ति रहेछ। यो मेरो होइन सर, म त गाजा खाँदै खाँदिनँ। दुई घन्टा भइसक्यो मैले गाजा छोडेको, म त टेन्सनमा कतै जाँदै थिएँ। तँसँग नभए अहिले कसरी भेटियो गाजा? फर्स्ट सर कहाँबाट आयो आयो, मलाई केही पनि थाहा छैन। यो मेरो होइन सर, कहाँबाट आयो भन्ने कुराहरू त फोनमा गए थाहा हुन्छ। ए तँ किन फोन गरेर गाडी बोला त? यहाँ एकजना भिएपीले लिएर जानुपर्ने छ। प्लिज सर त्यसो नगर्नुहोस् न, म गरिब मान्छे सर, घर बुढो बाबा हुनुहुन्छ। कसो सर मलाई यो कहाँबाट आयो केही पनि थाहा छैन सर, साँच्ची सर कसो, यो मेरो होइन सर। अनि के त हाम्रो तेरो खासै मैले राखिदिएको? एकछिन त किन सर, किन होला र सर? अरे सरसँग डिस्कस गरेर हुँदैन है, कतिमा के कति छ सर निकाल, बाँकी मम्मी लामलाई। तर सर मसँग एक रुपियाँ पनि छैन, त्यही रुपियाँ नभएर त भक्त काम पाइन्छ भनेर काम खोज्न हिँडेको, अनि कामबाट ल्याएर दिनु मैले पैसो। त्यसो भयो भाइ, तँ भित्र जाने भइस है। किन भित्र जाने सर? मैले के गरेछु र भित्र जानलाई? ल सर यसो केही पनि छैन। सर हात हटाउनुहोस्। तेरो मलाई फर्काएको? फर्काएको होइन सर, मेरो कुनै पनि गल्ती छैन, तपाईँलाई जानकारी मात्र दिएको। ए तैँले हामीलाई के नै सोच्छ? त मन्त्रीको छ रस, जेठीको छ रस। तिमीहरू जस्तो घुसखोरी पुलिसहरूको लागि कुनै मन्त्री र डिएसपीको छोरा हुनु पर्दैन। म जस्तो एउटा सच्चा नेपाल आमाको छोरा भए पुग्छ, बुझिस् तिमीहरूले? मलाई टेन्सन भइरहेको बेला पनि टेन्सन दिने काम गर्छन् चोरहरू। अलिअलि पैसा चाहिएको थियो, दादाले दिनुहुन्छ कि भनेर जान लाग्यो। ए जा जा। ओए मन के चाहियो? दादा मलाई अलिकति पैसा चाहिएको थियो। ओए कति पैसा चाहियो तँलाई? ए हजुर मलाई त्यही 1200-1500 जति चाहिएको हो। थुक्क मुला त थिलो पैसा लिन आएको यहाँ हजुर। ओए यसलाई 1500 दिएर पठा त। अनि कहिले फिर्ता गर्छस् त? म हुन बित्तिकै फिर्ता गर्छु। ल ठिक छ, पैसा फिर्ता आएन भने थाहा होला नि। हजुर
नि फेरि साइकिल सेकेन्ड ह्यान्ड भए पनि साइकिल त माल माल भेटियो नि त अब चाहिँ साइकल पसलमा गएर यसको नट बोल्ट सब टाइट गराउनु पर्छ मेरो साइकल लगेर गएको छस् पक तँलाई पक त्यहीँ नजिकै साइकल पसल थियो बरु मैले त्यो साइकल त्यहाँ राखेर पिसाब गरेर आउनुपर्छ नि यो साइकल मेरो कसले चोरेछ पक तँलाई भेटायो भने तँलाई सिधै माथिको टिकट काटिदिन्छु पक साइकल पनि गइगयो छोरो पनि पर्खेर बसेर साइकल कतिखेर आउँछ भनेर अब त गाह्रो हुने अस्ति लगेर चाहिँ डनको पैसा के गरेर तिर्ने होला मेरो साइकल कसले लगेर त साइकल लग्ने मान्छे को होला त्यसलाई भेटौँ त मात्र